हाई गाइस, स्वागत छ तपाईहरुलाई टेक नेपाल युट्युब च्यानलमा। गाइस, सहीमा भन्ने हो भने इन्फिनिक्स ब्रान्डले अहिले एकदमै राम्रा स्मार्टफोनहरुलाई लन्च गरिराखेको छ र साथै यिनी स्मार्टफोनहरुलाई एकदमै एग्रेसिभ प्राइसमा चाहिँ लन्च गरिराखेको छ र अहिले भने इन्फिनिक्सले आफ्नो हट सिरिजले चाहिँ युरोपियन मार्केटमा लन्च गरिसकेको छ। यदि हाम्रो नेपालको बारेमा कुरा गर्ने हो भने गाइस, इन्फिनिक्सले पनि आफ्नो हट सिरिजले चाहिँ हाम्रो नेपालमा लन्च गरिराखेको छ। डेफिनेटली इन्फिनिक्सले यो स्मार्टफोनलाई पनि हाम्रो नेपालमा लन्च गर्नेछ। गाइस, आजको भिडियोमा हामी कुरा गर्नेछौँ इन्फिनिक्स हट 20 स्मार्टफोनको बारेमा, यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा हामीलाई के कस्ता फिचरहरू मिल्छ, साथै हाम्रो नेपालमा के कति प्राइस पॉइन्टमा आउनेछ र गेमिङ एक्सपिरियन्सको बारेमा पनि आज तपाईहरुलाई यसै भिडियोमा शेयर गर्नेछौँ। त्यसैले भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नु होला। अब तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। गाइस, सबैभन्दा पहिला हामी यो स्मार्टफोनको बिल्ड क्वालिटी अनि डिजाइनदेखि कुरा गर्नेछौँ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई प्लास्टिक बिल्ड मिल्छ, फ्रेम पनि प्लास्टिककै रहेको छ र अगाडिपट्टि भने यसमा हामीलाई ग्लास प्रोटेक्सन मिल्छ। अब ग्लास चाहिँ कुन युज गरेको छ त्यसको बारेमा चाहिँ मेन्सन गरिएको छैन र डिजाइनको बारेमा कुरा गर्नुपर्दा पछाडिपट्टि टप लेफ्ट साइडमा डुअल क्यामेराको सेटअप, साथमा एउटा एलईडी फ्ल्यास र तलपट्टि भने यसमा हामीलाई इन्फिनिक्सको ब्रान्डिङ मिल्छ र अगाडिपट्टि भने यसमा हामीलाई वाटर ड्रप नचको चाहिँ डिस्प्ले रहेको छ। जुन प्राइस पोइन्टमा चाहिँ यो स्मार्टफोन लन्च भएको छ, यदि त्यस प्राइस पोइन्टले हेर्ने हो भने यो स्मार्टफोनको बिल्ड क्वालिटी चाहिँ एकदमै राम्रो रहेको छ र यसको डिजाइन पनि तपाईलाई अवश्य पनि मन पर्नेछ। बिल्ड क्वालिटीको मामलामा तपाईलाई यसमा कुनै पनि शिकायत आउने छैन। डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा यसमा हामीलाई 6.6 इन्चको FHD प्लस IPS LCD प्यानल मिल्छ। इन्ट्रेस्टिङ पार्ट के छ भने यसमा हामीलाई गेमिङको लागि 120 हर्ट्ज को फास्ट रिफ्रेश रेट पनि मिल्छ। साथमा 20:9 को एस्पेक्ट रेशो र 400 ppi को चाहिँ डेन्सिटी रहेको छ। गाइस, ppi बढी भएको कारणले तपाईलाई चाहिँ यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि चाहिँ एकदमै राम्रो डिस्प्ले हुनेवाला छ। ओभरअलमा डिस्प्लेको बारेमा भन्नुपर्दा अहिले चाहिँ हाम्रो यो स्मार्टफोनको डिस्प्ले एकदमै राम्रो मिल्छ। तपाईलाई यो डिस्प्लेमा गेमिङको लागि र कन्टेन्ट वाचिङको लागि चाहिँ एकदमै बवाल डिस्प्ले हुनेवाला छ। पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई मिडियाटेकको डाइमेन्सिटी 810 चिपसेट मिल्छ। यो भनेको 6 नैनोमिटरमा बनेको चिपसेट हो, जसमा हामीलाई हिटिङ भने एकदमै कम मिल्छ र साथमा एनर्जी एफिसिएन्सी पनि यसमा हामीलाई एकदमै राम्रो मिल्छ। र्याम र स्टोरेजको बारेमा कुरा गर्नुपर्दा यसमा हामीलाई LPDDR4S को र्याम टाइप र UFS 2.2 को चाहिँ स्टोरेज टाइप मिल्छ, जसमा हामीलाई रिड एन्ड राइट पनि एकदमै राम्रो मिल्छ। अनि गेमिङ ग्राफिक्सको बारेमा कुरा गर्नुपर्दा यसमा हामीलाई आलमालीको G57 MC2 अक्टाकोर GPU मिल्छ, जसमा हामीलाई गेमिङ ग्राफिक्स पनि एकदमै राम्रो मिल्छ। गाइस, तपाईहरुले यो चिपसेटमा चाहिँ 60 FPS सम्म मजाले गेमिङ खेल्न सक्नुहुनेछ। गेमिङको मामलामा यसमा तपाईलाई कुनै पनि शिकायत आउने छैन। साथै डे टु डे पर्फर्मेन्स, भिडियो एडिटिङ जस्ता कामहरू पनि तपाईले यसमा इजिली गर्न सक्नुहुनेछ। भेरिएन्टको बारेमा कुरा गर्नुपर्दा एउटा मात्र भेरिएन्ट लन्च हुनेछ, 4GB र्याम र 128GB इन्टरनल, साथमा भर्चुअल र्यामको सुविधा पनि दिएको छ। साथै तपाईले यसमा माइक्रो SD कार्ड लगाएर यसको स्टोरेजलाई अझै बढाउन पनि सक्नुहुनेछ। सफ्टवेयरको बारेमा कुरा गर्नुपर्दा यसमा हामीलाई लेटेस्ट एन्ड्रोइड 12 मिल्छ आउट अफ द बक्स। यो चाहिँ रन गर्नेछ XOS 10.6 मा रन गर्नेछ, जसमा हामीलाई हल्का फुल्का बुलेटहरू भए पनि तपाईले यसलाई सजिलै अनइन्स्टल गर्न सक्नुहुनेछ र सफ्टवेयर एक्सपिरियन्स पनि यसमा हामीलाई डिसेन्ट मिल्नेछ। क्यामेराको बारेमा कुरा गर्नुपर्दा गाइज, यसमा चाहिँ हामीलाई 50 मेगापिक्सलको प्राइमेरी सेन्सर, 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर मिल्छ र सेल्फी क्यामेरामा भने यसमा हामीलाई 8 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा सेन्सर मिल्छ। अनि भिडियो रेकर्डिङ भने तपाईहरुले पछाडिको क्यामेराले 2K 30 fps सम्म सुट गर्न सक्नुहुनेछ र सेल्फी क्यामेराले तपाईहरुले 1080 को 30 fps सम्म चाहिँ सुट गर्न सक्नुहुनेछ। आई थिंक तपाईहरुलाई यो स्मार्टफोनमा क्यामेरा सेटअप पनि एकदमै राम्रो मिल्नेछ। फोटोग्राफी र भिडियोग्राफीको लागि चाहिँ क्यामेरा एकदमै राम्रो रहेको छ। क्यामेराको मामलामा तपाईहरुलाई कुनै पनि शिकायत आउने छैन। अनि ब्याट्री चाहिँ यसमा हामीलाई 5000 mAh को ब्याट्री मिल्छ, जसलाई चार्ज गर्नको लागि 18 वाटको चार्जर तपाईले बक्समा पाउनुहुनेछ र ब्याट्री ब्याकअप पनि यसले तपाईहरुलाई एक दिनको चाहिँ मजाले दिनेछ। प्राइभेसी एन्ड सेन्सरको बारेमा कुरा गर्नुपर्दा यसमा हामीलाई साइड फिङ्गरप्रिन्ट सेन्सर मिल्छ, फेस अनलक पनि मिल्छ, चार्जिङको लागि टाइप सी पोर्ट, 3.5mm को ज्याक पनि रहेको छ र साथमा यसमा हामीलाई सिंगल स्पिकर मिल्छ र यसको क्वालिटी पनि ठिकठाकै रहनेछ र बाँकी सबै बेसिक सेन्सरहरू चाहिँ यसमा तपाईले पाउनुहुनेछ। जाइरोस्कोप पनि तपाईले यसमा पाउनुहुनेछ। गाइज, अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको एक्सपेक्ट प्राइसको बारेमा। यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा अन्डर 25,000 को प्राइस पोइन्टमा आउनेछ र अब कहिलेसम्म नेपालमा लन्च हुन्छ भन्नुपर्दा अहिले चाहिँ हामीलाई यो स्मार्टफोनको कुनै पनि अपडेट मिलेको छैन। अपडेट मिलेपछि हामी तपाईहरुको लागि डेडिकेट भिडियो बनाएर आफ्नो च्यानलमा राखिदिनेछौँ। लौ त साथीहरु, यदि नै रहेको थियो यो स्मार्टफोनको बारेमा। तपाईलाई चाहिँ यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो र साथै तपाईले चाहिँ यो स्मार्टफोनको वेट गर्नुहुन्छ त यदि गर्नुहुन्छ भने चाहिँ मलाई चाहिँ कमेन्ट गर्नु होला। भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला र यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने प्लिज हामीलाई सब्स्क्राइब गरेर राख्नु होला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।